पुनाबाट आउनु भएको थियो मोटरसाइकलमा 2000 किलोमिटर मोटरसाइकलमा यात्रा गरेर कक्रोवा चाहिँ सीमामा आउनुभएको थियो। नराम्रो मान्ने र नराम्रो गर्ने भनेको त विचार लियो, हेर्नु सोच लियो। मलाई पक्ष र विपक्षको राजनीतिकले गर्दाखेरि यो समाजलाई विकास गर्नलाई आज पनि कञ्चन गाउँपालिकाको कम्युनिस्ट र काङ्ग्रेसको युवाहरू एउटै टेबलमा बसेर खान सक्दैनन्, दिल खोलेर अँगालो मिलाएर हिँड्न सक्दैनन्। तब कसरी विकास हुन्छ? यहाँ काम कसैले गर्नै नचाहने। आफ्नो घर अगाडि खाल्टा छ, त्यो खाल्टामा पानी भरिएको छ, त्यो कुलो काटिदिँदा पानी बगेर जान्छ, मान्छेले काट्दिन तयार छैन। साधारण त्यसको मूल्य एकदम कम थियो, हेर्नुहोस् 300 रुपियाँ। लकडाउनको समयमा 300 रुपियाँमा 2 छाक खाना 2 छाक नास्ता खुवाउनु एउटा चुनौती थियो। सब्जीहरूको अभावहरू हुनुहुन्छ, उहाँहरूले मेहनतले एकदम सद्भावले खुवाउनु भएको छ। अब खाना राम्रो खुवाउनको लागि 300 रुपियाँ चाहिँ कम हो। तपाईँहरूलाई एउटा मलाई एकदम यादगार त्यो क्षण छ। एकजना 14 दिनको सुत्केरी लिएका झन्डै 18 वर्ष करिबका एउटा बहिनी थिइन्। उनी एउटा रुखमुनि बसे थिइन् वहाँ सिसैयामा, कृष्णनगर नाका छेउमा। एकदम त्यो दिन हावा चलेको थियो, त्यो खोलाको छेउमा छ त्यो सीमा। नमस्कार, यति बेला हामी कञ्चन गाउँपालिका वडा नम्बर 4 गरगरेमा रहेको कर्मातसी छुलिङ गुम्बा परिसरमा छौँ र आज यो गुम्बा परिसरमा रहेर हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। यो अर्थमा पनि विशेष कुराकानी हुनेछ। अहिले विश्वभर नोभल कोरोना भाइरसका कारण विश्व आक्रान्त छ, विश्व ग्रसित छ र यो एक किसिमले भन्ने हो भने करिब 215वटा भन्दा बढी देशहरूमा यो कोरोना भाइरसले विश्वलाई नै त्रसित बनाइरहेको छ। यो त्रसित भइरहेको बेलामा पनि कञ्चन गाउँपालिका, विशेष गरी नेपालको पनि एउटा कञ्चन गाउँपालिका पनि त्यो कोरोना भाइरसबाट अछुतो रहन सकेको छैन। यो कोरोना भाइरसको सङ्क्रमणलाई कम गर्नको निम्ति र रोकथाम गर्नको निम्ति कञ्चन गाउँपालिकाले जुन विशेष पहल गरेको छ, 5वटा क्वारेन्टाइनहरू निर्माण गरेर क्वारेन्टाइनमा विभिन्न छिमेकी देश भारतसहित तेस्रो मुलुकबाट आएका नेपालीहरूलाई क्वारेन्टाइनमा राख्नको निम्ति र उहाँहरूबाट हुन सक्ने अथवा उहाँहरूमा सर्न सक्ने जुन कोरोना भाइरस हो त्यसको न्यूनीकरणको लागि, त्यो रोकथामको लागि कञ्चन गाउँपालिकाले जुन विशेष पहल गरेको छ, त्यो विशेष पहल गरेको र जुन कोरोना भाइरसको सङ्क्रमणलाई रोकथाम र न्यूनीकरण गर्नको निम्ति क्वारेन्टाइनहरूमा छिमेकी देश भारत र नेपालको सीमा नाकामा आएर अल्पत्र परेका कञ्चनवासी, विशेष गरी नेपाल अधिराज्य भरका नेपाली र कञ्चनवासीहरूलाई उद्धार गरी क्वारेन्टाइनमा सुरक्षित ल्याउनको निम्ति जुन कञ्चन गाउँपालिकाका कार्यपालिका सदस्य गोपाल विश्वकर्मा, विशेष गरिकन गिरबहादुर विश्वकर्मा, उहाँलाई हामी गोपाल विक भनेर पनि भन्छौँ, एकजना युवा जुन कोरोनाको कहरमा निकै मेहनतका साथ, निकै जोखिमपूर्ण जुन साहस लिएर उहाँले नेपालीहरूलाई उद्धार गर्ने प्रयास गर्नुभयो, त्यो प्रयासको हामी आज सराहना गर्दैछौँ र हामीले सराहना गरेका छौँ। आम कञ्चनवासीले गिरबहादुर विकलाई सम्पूर्ण कञ्चनवासीहरूले चिन्ने अवसर मिलेको छ र उहाँ नजिक ती कञ्चनवासीहरूसँग नजिक रहेर पनि काम गर्ने मौका पाउनु भएको छ। यो अवस्थामा साँच्चै नै यो कोरोनाको कहरमा यति जोखिम काम किन लिनुभयो त? किन तपाईँ आफै लाग्नुभयो त? यो अरूले गरे पनि हुन्थ्यो, तपाईँ नै किन यसरी चाहिँ जोखिम मोलेर सीमा नाकाहरूमा नेपालीहरूको उद्धारको निम्ति लाग्नुभयो भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ र उहाँलाई ढिलै नगरिकन यो कञ्चनखबर.com को युट्युब च्यानलमा हार्दिक स्वागत छ। नमस्कार, स्वागत छ। अनि आरामै हुनुहुन्छ? आरामै छु। अनि गोपालजी, मैले धेरै प्रसङ्ग पनि उठाइसकेँ हैन? तपाईँ कोरोनाको कहरमा एकजना युवा पनि हुनुहुन्छ, एनर्जेटिक युवा हुनुहुन्छ, जे गर्नुपर्छ युवा अवस्थामा नै गर्नुपर्छ भन्ने उत्साहका साथ तपाईँ लाग्नुभयो। यो कोरोनाको कहरले तपाईँलाई कति प्रभाव पार्यो? आज मकर सङ्क्रान्तिको दिनमा सबैजनालाई मेरो शुभकामना छ। यो साउनी सङ्क्रान्तिको सबैजनालाई शुभकामना छ। कोरोनालाई मैले चाहिँ सहज रूपमा यस कारणले लिन्छु कि यो मानव शरीर हामीले जे चाहे त्यही प्राप्त गर्न सकिन्छ भनेर व्याख्या छ। हाम्रो सोचको माध्यमबाट हामीले यदि सकारात्मक सोच राख्यौँ भने
हाम्रो शरीरमा दुष्परिणामको जन्म हुन सक्दैन भन्ने एउटा मलाई विश्वास छ। शास्त्रहरूमा उल्लेख छ, भगवान् कृष्णले पनि यो कुरा उल्लेख गर्नुभएको छ। म त्यही कुराबाट प्रेरित भएर म कहिले पनि भयभीत भएन, किनकि म यदि मेरो मृत्यु हुनु छ कोरोनाको कारणले भने त्यसलाई कसैले रोक्न सक्दैन। म त्यो कुरामा विश्वस्त हो र मेरो यदि जीवन रहन छ भने मलाई कोरोनाको बिचमा राखेर पनि केही हुँदैन, त्यो कुरामा म विश्वस्त हो। यदि तपाईसँग आत्मविश्वास छ भने कोरोनाको होइन यो मृत्युको मुखमा लगे पनि तपाईँ सुरक्षित हुन सक्नुहुन्छ, होइन? आत्मसाहस भयो। भगवान् बर्मालाई गर्भमै जन्म र मृत्यु सुनिश्चित भन्ने जानकारी शास्त्रहरूमा उल्लेख भएको पाइन्छ। त्यसैले म चाहिँ के कुरालाई मान्थेँ भने यदि मेरो मृत्यु हुनु छ भने म हुन्छै हुन्छ, त्यसलाई म रोक्न सक्दैन। अब हुनु छैन भने मलाई कोरोनाको बिचमा लगेर राखेर नि केही हुँदैन, त म किन भयभीत हुने? त्यस कारणले म चाहिँ भयभीत भएन। जस्तै तपाईँ सीमा नाकामा जानुहुन्थ्यो, तपाईँ कहिले सुनौली नाकामा जानुहुन्थ्यो, कहिले कृष्णनगरको नाकामा जानुहुन्थ्यो, कहिले चाहिँ यो तौलियाको जुन तौलियामा भएको जुन नाका छ, सीमा नाका छ, त्यहाँ पनि पुग्नुभयो, नेपालीहरूलाई जुन अल्पत्र अवस्थामा देख्नुभयो। अनि ती नेपालीहरू त्यहाँ रहँदाखेरि तपाईँको मन कस्तो हुन्थ्यो? यो त एकदम दुःखद छ। हेर्नुहोस्, म के लाग्थ्यो भने यो समाज जुन छ, हामी हरेक मानवले, हरेक मान्छेले यदि परिणाममुखी कार्य गर्ने हो भने जीवन अस्तव्यस्त हुन सक्दैन। यति अस्तव्यस्त मान्छेहरू आएका छन् सीमामा, कति दुःखद यात्रा भोगेर फेरि भारतको विभिन्न सहरहरूबाट। एकजना पुनाबाट आउनु भएको थियो मोटरसाइकलमा, 2000 किलोमिटर मोटरसाइकलमा यात्रा गरेर कक्रोवा चाहिँ सीमामा आउनुभएको थियो। जस्तै तपाईँले एउटा प्रसङ्ग उठाउनु भयो, नेपाल सरकारले बेलैमा उद्धार गरेन, फेरि यो 81 तयारीका साथ आएको भए पनि होइन, ल यो आउँदैछ हामी तयारी गर्दैछौँ, तयार गर्नुपर्छ भने नि हुन्थ्यो, होइन? कोरोना भाइरस एक किसिमले भने नि एकदम रफ्तारमा नेपालमा आइपुग्यो र कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा नेपाल सरकारले जुन योजना बनायो त्यो योजना अलि ढिलो भयो, होइन? यस्तो छ कि यो त के छ भने ढिलो भएको हो, जुन सुविधा दिनुपर्ने हो, सक्नुपर्ने हो, त्यो सकिएन, त्यसलाई स्वीकार गर्नुपर्छ। जस्तै ढिलो भयो, जुन सुविधा दिनुपर्ने थियो त्यो दिन सकेन, नेपालको स्रोत साधन जे थियो त्यो प्रयोग गर्यो, होइन? त्यो कुरामा त हामीले पनि मान्नुपर्छ। नेपाल सरकारले जुन उद्देश्य हुनसक्छ उहाँलाई जुन घरको सुविधा हो त्यो सुविधा पुरा गर्न नसकेको हुनसक्छ, तर के भने सकेसम्म जुन स्थानीय सरकारले आफूसँग भएको स्रोत साधनलाई उपयोग गरेकोलाई चाहिँ सकारात्मक मान्नुपर्छ, होइन? सकारात्मक त सराहनीय नै छ कामहरू। जहाँ सहज हुन्छ त्यहाँ सामाजिक समाजसेवी भएर निस्किने, जहाँ असहज हुन्छ समाजसेवी पनि एक किसिमले पाखा लाग्ने काम तपाईँले त्यो भएको अनुभव गर्नुभयो? त्यो छ नि, मैले कहाँ अनुभव गरेँ भने म 19 दिन सेल्फ क्वारेन्टाइनमा बसेँ। पहिलो चरण क्वारेन्टाइनको सेवामा लगाइसकेपछि पछि पनि सामाजिक रूपमा यहीँ गरगरेमा म हिँड्दाखेरि मान्छेहरू सडकबाट टाढा टाढा जाने, सडकको छेउमा बसेको मान्छेहरू जब म जाँदाखेरि यहीँका दोकानेहरूले मलाई नआउनुहोस् भन्नुभयो दोकानहरूमा, होइन? अब मेरै घरमा वरिपरिका छिमेकीका मान्छेहरू आउनु भएन, होइन? के छ भने क्वारेन्टाइनभित्र कोही जानु हुँदैन भन्ने, कसले गर्ने त सेवा, होइन? मान्छेमा के छ भने भावना, अहिले समाजमा के भएको छ भने कसैलाई कसैको माया छैन। जुन गोपालजी, हामीले तपाईँले आम कञ्चनवासी, देश विदेशमा रहेका आम नेपालीहरूलाई तपाईँले जुन एउटा कोरोनाको कहरको बारेमा जुन भावना व्यक्त गरिराख्नु भएको छ, त्यो भावनाले कहाँ पनि तपाईँलाई दर्शाउँछ भने तपाईँ आध्यात्मिक सोचबाट तपाईँ प्रभावित हुनुहुन्छ। तपाईँ साँच्चै नै यो कोरोनाको कहर होइन, जुनसुकै परिस्थितिमा पनि तपाईँसँग आत्मबल, तपाईँसँग विश्वास र मनोभावनाले जुन प्रोत्साहित हुनुभयो भने तपाईँ जुनसुकै कहरहरूमा पनि बाँच्न सक्नुहुन्छ भन्ने जुन भाव व्यक्त गरिराख्नु भएको छ, तपाईँ कतै कतै तपाईँलाई आध्यात्मिक सोचले तपाईँ प्रभावित हुनुहुन्छ कि? यो आध्यात्मिक सोचले भन्दा पनि आत्माले प्रभावित कि हाम्रो आत्मा, यो आत्माले कहिल्यै पनि नराम्रो गर्ने, यसले नराम्रो मान्ने भन्ने नै हुँदैन। नराम्रो मान्ने र नराम्रो गर्ने भनेको त विचारले हो, हेर्नु, सोचले हो। मलाई यस्तो लाग्छ कि आध्यात्मिकवाद भनेको के हो त?
आध्यात्मिकवाद भनेको के हो भने स्वयंको आत्माभित्रको भावलाई क्रियामा रूपान्तरण गर्नु हो, कार्यमा रूपान्तरण गर्ने। यो हृदयमा कुनै भेद हुँदैन, यसमा कुनै पक्ष हुँदैन, यसमा सबै कुरा समान हुन्छ। जस्तै तपाईँ कोरोनाको कहरमा अरूले आँट गर्न नसकेको जुन तपाईँ स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सँगसँगै तपाईँ अग्रपङ्क्तिमा रहेर कोरोनाको कहरमा अल्झिएका आम नेपालीहरूलाई जुन उद्धार गर्नुभयो, त्यो उद्धारले तपाईँलाई होइन म कतै कोरोनाबाट सङ्क्रमित हुन्छु कि मलाई कतै समाजले चाहिँ हेरेको हिसाबले हेर्छ कि भन्ने तपाईँलाई त्यस्तो मनमा आत्मग्लानी हुन्छ नि, दिउँसोभरि दौड्यो अनि साँझ सुत्ने बेलामा यसै त्यो सोचहरू आयो कि आएन? त्यस्तो त मलाई कहिल्यै महसुस भएन, एक पल पनि मलाई त्यस्तो भेद भएन। किन मलाई भेद भएन भने म पूर्ण विश्वस्त छु कि मेरो शरीरमा कहिले कहीँ कतै पनि नकारात्मक असर हुँदैन भन्ने मलाई लाग्छ। त्यही विश्वासको आधारमा म यसलाई परिचालन गर्छु। मान्छे भूत प्रेत सुख दुःख घाम पानी सबै कुरासँग हामीले हाम्रो शरीरलाई जोड्छौँ, तर म चाहिँ जोड्दैन। म जुनसुकै अवस्था, चाहे बर्सात होस्, चाहे गर्मी होस्, चाहे जाडो होस्, चाहे रात होस्, चाहे पर्व होस्, चाहे उत्सव होस्, चाहे उमङ्ग होस्, हरेक वातावरणमा आफू एक नास एक भाव, कहीँ कतै भेद छैन। तपाईँले जुन कोरोनाको कहरमा अल्झिएका नेपालीहरूलाई कञ्चनमा कति जतिलाई उद्धार गर्नुभयो होला? तपाईँले कतै सङ्ख्या यकिन गर्नुभएको छ कि? सङ्ख्या के छ भने हामीले कञ्चन गाउँपालिका सरकारले यो के छ भने मैले भन्दा पनि कञ्चन गाउँपालिका सरकारले भनेर यसलाई चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। जे कार्य भयो गोपाल विश्वकर्मा भन्दा पनि कञ्चन गाउँपालिका सरकार मसँग जुन तागत हो त्यो कञ्चन गाउँपालिकाको सरकारको तागत हो। हामीले करिब 400 को सङ्ख्यामा हामीले कञ्चनवासीहरूलाई कपिलवस्तुको सीमा, रूपन्देहीको सीमा भारतसँग जोडिएको जुन छ त्यहाँबाट गाउँपालिकाभित्र लिएको हो। जस्तै कञ्चन गाउँपालिकाले जुन क्वारेन्टाइनहरूको निर्माण गर्यो त्यसमा व्यवस्थापन, सुताइको अनि खानाको जुन व्यवस्थापन हुनुपर्ने हो त्यो कुरा एकदमै कमजोर भयो भन्ने कुरा पनि क्वारेन्टाइनमा बसेका आम नेपालीहरूले हैन जुन दुःख व्यक्त गरेको पनि एकपटक जुन गुनासोहरू आइराखेको थियो। साँच्चै तपाईँहरूले यो कति गर्नु पर्थ्यो, कञ्चनवासीले कति गर्न, कञ्चन गाउँपालिकाले कति गर्न सक्थ्यो र कति गर्यो भन्ने बारेमा तपाईँको के छ? यसमा त मैले पटक पटक कञ्चन गाउँपालिका सरकारको मञ्चमा कि क्वारेन्टाइनमा बसेकोहरूले पूर्ण सुविधा पाउन सक्नु भएन भन्ने कुराहरू मैले राखेको र म राखिरहेको पनि छु। यो कुरा सत्य हो, क्वारेन्टाइनमा बसेकाहरूले 100% जे प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्न सकेनन्, न मान न अभिमान। जस्तै अब थोरैलाई जति हामी सम्मान गर्न, जस्तै सुरुमा चैतको 14-15 गतेदेखि जुन कञ्चनमा क्वारेन्टाइनको व्यवस्थापन गर्यो त्यति त्यहाँ थोरै थिए त्यति बेला र उनीहरूलाई पलङमा पनि सुताइयो, राम्रो आनन्दले पनि राखियो र खाना पनि राम्रो दियो। पछि धेरै जुन जाप पर्दै आएपछि कञ्चन गाउँपालिकाले जुन व्यवस्थापन गर्नलाई अलिक गाह्रो भइरहेको पनि हो कि त्यसलाई पनि हामीले सहज रूपमा लिइदिने हो कि के हो? यस्तो हो कि तपाईँले 1 रुपियाँको सिक्का पाउनुभयो भने त्यसलाई मूल्य नगरिकन राख्नुहुन्छ, तर 1 लाखको बन्डल पाउनुभयो भने त्यसलाई एकदम मूल्य गरेर राख्नुहुन्छ। त्यहाँनिर सोच हो क्या, हेर्नुहोस् यो धेरैजना भन्ने नै हुन्न के राम्रो गर्नलाई, एकजनालाई राम्रो गर्ने। त्यही मैले भने नि तपाईँलाई 1 रुपियाँलाई तपाईँले भ्यालु गर्नु भएन, 1 लाखलाई भ्यालु गर्नुभयो होइन। यहाँ एकजनालाई भएकोमा मैले मिठो खुवाउन सक्थेँ, 100 जनालाई खुवाउन सक्दैन भन्नु ठ्याक्कै 1 रुपियाँको सिक्कालाई भ्यालु नगरे त्यस्तो हुँदैन। जस्तै तपाईँ आफै कञ्चन गाउँपालिकाको कार्यपालिका सदस्य हुनुहुन्छ, युवाहरूको नेतृत्व गरेर तपाईँ कार्यपालिका सदस्यमा तपाईँको कार्यपालिकाको जुन गाउँ सभामा तपाईँले युवाहरूको ल युवाहरू यो गर्न चाहन्छन्, युवालाई यो कुरा फेसिलिटिज दिनुपर्छ र कञ्चनको विशेष गरी कञ्चनको समस्या यस्तो हो, कञ्चनलाई यसरी चाहिँ हामी समृद्ध कञ्चन बनाउन सक्छौँ भन्ने जुन युवाहरूको आवाज लैजाँदै हुनुहुन्छ, लगिराख्नु भएको छ, बोलिराख्नु भएको छ, कञ्चन गाउँपालिकाले अहिले के गर्दा ठिक हुन्थ्यो त? तपाईँले के कुराहरू उठाइराख्नु भयो त? सिङ्गो यो देशको समस्या समाधान गर्नलाई
कञ्चन गाउँपालिका सरकारको महत्त्वपूर्ण भूमिका छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण भूमिका मैले कञ्चन गाउँपालिकाभन्दा माथिका सरकारहरू, केन्द्रको सरकारले स्पष्ट एउटा चाहिँ कार्ययोजना नबनाउँदासम्म यो देशको जुन युवाहरूको समस्या छ त्यो समाधान हुने अवस्था देखिँदैन। र सिङ्गो कञ्चन गाउँपालिकाको युवाको समस्या समाधान गर्ने विषयमा कञ्चन गाउँपालिका सरकारसँग त्यो शक्ति छैन। यहाँको युवाहरूको समस्या समाधान गर्नलाई त्यो शक्ति छैन, त्यो सामाजिक रूपमा पनि छैन। तपाईको सामाजिक रूपमा पनि हाम्रो युवाहरू तयार छैनन्। हामीले मोटरसाइकल वर्कसप तालिमको कार्यक्रम लियौँ, 3 महिनासम्म युवाहरूको आगमन नै भएन, हैन। सामाजिक जुन विषयवस्तुहरू छ, कञ्चन गाउँपालिकालाई उत्पादनको क्षेत्रमा लानेदेखि लिएर कञ्चन गाउँपालिकाको आर्थिक आर्जनलाई उत्पादनमुखी बनाउनको निमित्त कञ्चन गाउँपालिकाको कृषिमा अलिकति ढिलो चाहिँ भएको महसुस मैले गर्छु। हामीले काम गर्न नसकेको कुरा, जति गर्नुपर्ने हो त्यति काम गर्न नसकेको कुरालाई सहज रूपमा म स्वीकार्न तयार छु। जस्तै तपाईले भन्नुभयो कञ्चन गाउँपालिकाले युवाहरूको मागलाई सम्बोधन गर्ने क्षमता छैन, हैन, सामाजिक रूपमा पनि आर्थिक रूपमा पनि। साँच्चै नै अब हैन, ठुलो उद्देश्य, ठुलो महत्त्वाकांक्षाहरू चाहिँ पुरा गर्न नसक्ला, तर युवाहरूलाई जुन कृषिमा सानो सानो कृषिहरूमा आकर्षित गरे कृषि उद्यमी बनाउने कुरामा त योजना बनाउन सक्थ्यो। म चाहिँ कुन कुरालाई प्राथमिकता दिन्छु भने सिङ्गो सरकारलाई भन्दा पनि हरेक व्यक्ति, हरेक नागरिक, हरेक समुदायका मान्छेहरू स्वयंमा एउटा जाँगरिलो एउटा काम गर्ने भावको हुनु पर्यो कि। हामी के छ भने मैले देख्छु साथीहरू समाजमा सबैले, म आफैले पनि हामी देशका शासकहरूलाई मात्र प्रश्न चिन्ह खडा गर्छौँ कि, तर स्वयं गएर काम गर्नमा हामी किन तयार हुँदैनौँ? यो देशको नीति नियमको साथी बनेर काम गर्न जो कोहीले पनि सक्ने अधिकार छ, तर यहाँ के छ, कामै नगर्नेको भिड बढी भयो क्या। तपाईँको कुनै पनि क्षेत्रमा हामी अहिले के छ भने मान्छे बाहिर राम्रो हुन चाहन्छ कि भित्र राम्रो हुन चाहन्न, त्यसको भिड बढी छ समाजमा। त्यसले गर्दाखेरि समाज उत्पादनमुखी, विकासमुखी, प्रगति गर्न नसक्नको पछाडि मैले त कञ्चन गाउँपालिकाको सरकारको पहलमा सिङ्गो यो समाज विकसित हुन्छ भन्ने महसुस गर्दैन जबसम्म सिङ्गो कञ्चन गाउँपालिकावासी जाग्न सक्दैनन्। हो, कञ्चन गाउँपालिकावासीलाई जगाउनलाई सरकारको महत्त्वपूर्ण भूमिका हुनुपर्छ, तर त्यो छैन। हेर्नुहोस्, त्यो हुँदैन। यहाँ पक्ष र विपक्षको राजनीतिकले गर्दाखेरि यो समाजलाई विकास गर्नलाई आज पनि कञ्चन गाउँपालिकाको कम्युनिस्ट र काङ्ग्रेसको युवाहरू एउटै टेबलमा बसेर खान सक्दैनन्, दिल खोलेर अँगालो मिलाएर हिँड्न सक्दैनन्, तब कसरी विकास हुन्छ यहाँ समाज? जस्तै युवाहरू एक किसिमले भन्यो भने काम गर्न नसक्ने, नखोज्ने, विलासी जीवनमा चाहिँ अपरिणत हुँदैछ युवाहरू, हैन, दुःख नगर्ने, बसी बसी खाने, बाहिर स्मार्ट देखिने, तर म केही गरेर मैले कमाएकै आम्दानीबाट म स्मार्ट हुन्छु भन्ने सोचबाट अब उनीहरू प्रेरित छैनन्। मुख्यतया के छ भने अब यो कुरा तपाईँलाई म कहाँ जोड्न चाहन्छु भने आध्यात्मिकवाद तपाईँले अघि चाहिँ शब्द उठाउनु भएको थियो। हामी एकदम साधारण कुरामा हाम्रो जीवनलाई लिएका छौँ कि हाम्रो जीवन जुन हो त्यसलाई हामीले हल्का रूपमा लिएका छौँ। हामी गरिबीको चपेटमा छौँ, हामी समस्यामा छौँ, हामीलाई दुःख छ, हाम्रो केही भएन, मेरो त कोही छैन, सबैको चाहना के छ भने मलाई टीका लगाइदिएर कसैले बिग बोस बनाइदियो हुन्थ्यो भन्ने आम जुन युवाहरूको धारणा छ, जुन परिकल्पना छ समाजको। मैले राम्रो एउटा कपडा लगाएको भरमा मेरो आफ्नो चाहिँ पहिचान बनोस् भन्ने जुन एउटा किसिमको सोच समाजमा देखिन्छ, त्यसले गर्दाखेरि मान्छेसँग 1 लाख रुपियाँको सुनको चेन घाँटीमा हुन्छ, तर भोक लागेको मान्छेलाई 50 रुपियाँको खाना दिन सक्दैन। हेर्नुहोस्, मलाई त लाग्छ त्यो भेद, त्यो भावना अन्त्य जब हरेकको हृदयमा हुँदैन तबसम्म समाज विकास गर्न। समाज विकास भनेको त यहाँ त हरेक मान्छेहरूले काम गरेर बल्ल त्यो कामको परिणाम विकास हुने हो। काम कसैले गर्नै नचाहने, आफ्नो घर अगाडि खाल्टा छ, त्यो खाल्टामा पानी भरिएको छ, त्यो कुलो काटिदिँदा पानी बगेर जान्छ, मान्छेले काट्दिन तयार छैन। कञ्चन गाउँपालिका सरकारले फोहोर व्यवस्थापन गर्नलाई त्यहाँ फोहोर सङ्कलन केन्द्र बनाएको छ, नागरिकहरूले लगाएर बाटामै फालिदिनुहुन्छ। जब नागरिकहरू त्यसलाई चाहिँ फोहोर व्यवस्था फाल्ने ठाउँमा पुर्याउन सक्नुहुन्न भने सफाइको परिकल्पना कसरी पुरा गर्न सकिन्छ? त समाजमा यो किसिमको जुन परिवेश छ यसको अन्तको लागि हरेक घरबाट, हरेक मनबाट हामी आध्यात्मिकवाद, योग साधनामा जुड्न आवश्यक छ। तब मात्र
समाज राम्रो हुन्छ। हामी एउटा उत्साहमय कुराकानीमा छौँ, एउटा विशेष कुराकानीमा छौँ। हाम्रो कञ्चन गाउँपालिकाका एकदम एउटा एनर्जेटिक युवा पनि हुनुहुन्छ, कार्यपालिका सदस्य हो। उहाँले युवाहरूको बारेमा गाउँसभामा पटक पटक आवाज उठाउनु भएको छ। मजाले एउटा यस्तो मजा लागिरहेको छ अवश्य पनि दर्शकहरूलाई, र यो कञ्चनखबर.com को युट्युब च्यानल हेरिरहेका दर्शकहरूले साँच्चै नै अब गोपाल विश्वकर्मा, गिरबहादुर विक विश्वकर्माको जुन भनाइबाट एक किसिमले एउटा युवाहरूमा एउटा उत्साह आउनेछ भन्ने मैले महसुस गरिरहेको छु। मलाई पनि एक किसिमले कौतूहलता लागिरहेको छ। तपाईँले जुन कोरोनाको कहरमा क्वारेन्टाइनमा बसेका जुन नेपालीहरूलाई खाना पनि खुवाउनु भएको छ एक किसिमले, होइन? तपाईँले सेवा गर्नुभएको छ। हामीले बाहिर यता खाना खायौँ भने कम्तीमा एक छाकको 150 देखि हामी 300 रुपियाँसम्मको खाना खान्छौँ। तर कञ्चन गाउँपालिकाले भनौँ न, तपाईँले म यति रुपियाँमा चाहिँ यति छाक खुवाउन सक्छु भन्ने एउटा प्रतिबद्धता गर्नुभयो। एउटा समाजसेवाको हिसाबले तपाईँ अगाडि बढ्नुभयो। 300 रुपियाँमा दिउँसोभरि खाना खुवाउनु भएको छ। 2 छाक खाना, नास्ता, होइन, चिया यसरी खुवाउनु भएको छ। साँच्चै नै त्यसमा फेरि गुणस्तरीयता पनि भएन भन्ने कुरा थियो खानामा, होइन? त्यसले पनि कोरोना सङ्क्रमणको जुन इम्युनिटी पावर हो बढ्नु, जुन इम्युनिटी पावरलाई जुन डेभलप गराउनु पर्ने थियो त्यसले चाहिँ झन् कमजोर बनाइदिने र कोरोनाबाट ग्रसित हुने सम्भावना बढी हुन्छ भन्ने किसिम यता बाहिर पनि आइरहेको थियो। यस विषयमा तपाईँ के भन्नुहुन्छ? यसो के छ भने कञ्चन गाउँपालिका सरकारले 300 रुपियाँमा हामीलाई चाहिँ घर गरेको क्वारेन्टाइन नजिक मेरो कम्पनी मोमो फ्याक्ट्री भएको कारणले मेरो मोमो फ्याक्ट्रीलाई जिम्मा दिइएको थियो र हाम्रो खाना उत्पादनले खुवाएको खानाको बारेमा भन्नुपर्दा त तपाईँहरू क्वारेन्टाइन घर गरेमा जति बस्नुभयो उहाँहरूसँग बुझ्न सक्नुहुन्छ। धेरैले के भनेको मैले पाएँ भने अहिले कञ्चन गाउँपालिकामा हाम्रो कम्पनीले खुवाएको खानाको चर्चा भयो भन्ने मैले चाहिँ बुझेको थिएँ। हामीले चाहिँ कहिल्यै पनि खानामा गुणस्तरहीन चाहिँ बनाएनौँ। हेर्नुहोस्, किनभने चाहिँ मेरो पेसा नै खाना बनाउने हो र हामीले खाना बनाउँदाखेरि तपाईँले जुन रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने किसिमको शक्ति खानामा भएन भन्ने कुरा उठाउनु भयो। अन्य क्वारेन्टाइनहरूको विषयमा खाना खुवाउने साथीहरूले के कसरी बनाउनु भयो, तर हाम्रो कञ्चन खाजाबाट जुन खुवाउने खानामा त्यस्तो किसिमको कमी थिएन र कञ्चन गाउँपालिका सरकारले जुन क्वारेन्टाइनमा बसेकाहरूलाई खाना खिलायो साधारण त्यसको मूल्य एकदम कम थियो। हेर्नुहोस्, 300 रुपियाँ लकडाउनको समयमा 300 रुपियाँमा 2 छाक खाना 2 छाक नास्ता खुवाउनु एउटा चुनौती थियो। सब्जीहरूको अभाव, बर्सातको समय सब्जीहरू नपाउने। तर पनि मलाई मेरो आफ्नो जानकारी अनुसार खाना चाहिँ जुन ठाउँ जुन क्वारेन्टाइनका मित्रहरूले खुवाउनु भयो सबै हाम्रो मित्रहरू हुनुहुन्छ। उहाँहरूले मेहनतले एकदम सद्भावले खुवाउनु भएको छ। अब खाना राम्रो खुवाउनको लागि 300 रुपियाँ चाहिँ कम हो। जस्तै खाना खुवाएर नाफा कमाउने व्यावसायिक प्रवर्धन गर्ने भन्दा पनि सेवा भावले तपाईँहरू लाग्नुभयो। अनि सेवा भावले भन्दा नि यस्तो छ के छ भने सेवा भाव छ आफ्नो, तर खाना बनाउने मान्छेलाई पारिश्रमिकता दिनु पर्यो, पदार्थ लिने मान्छेलाई पारिश्रमिकता दिनु पर्यो। एउटै व्यक्तिले गर्न सक्दैन त्यति क्वारेन्टाइनमा खाना खुवाउनलाई, होइन? त्यस कारणले गर्दा तिनीहरूको पारिश्रमिकता, त्यहाँ बनाउने ठाउँ चाहियो, त्यो बनाउने भाँडाकुँडा चाहियो। गर्दाखेरि सारमा कञ्चन गाउँपालिका सरकारले दिएको बजेट मुताबिकको खाना चाहिँ खिलाएका छन्। जस्तै कञ्चन गाउँपालिकाले कम्तीमा 300 रुपियाँ खाना खुवाउने कुरा गर्यो। जस खाना खुवाउनेले पनि राम्रोसँग चाहिँ आफ्नो मेहनत गरेर आफूसँग जे स्रोत साधन छ त्यो उपयोग गरेर खाना खुवाए। त्यो एक किसिमले सुरुमा त्यो खाना राम्रो भएन भन्नेको भए पनि, होइन, अब एक किसिमले उहाँहरूले पनि सहज रूपमा लिइदिनु भयो, एक किसिमले क्वारेन्टाइनमा बसेकाहरूले पनि। अनि यो दुःखको बेलामा यो यतिको चाहिँ गाउँपालिकाले गरेको राम्रो हो भन्ने कुरालाई पनि उहाँहरूले स्वीकार्नु भयो र पछि चाहिँ मत्थर हुँदै गयो। अब साँच्चै नै कञ्चनमा कतिजना कोरोनाबाट ग्रसित भए तपाईँले उद्धार गरिरहेका कञ्चनवासीहरू अथवा नेपालीहरू मध्ये पनि धेरै त अब एक किसिमले कोरोना नेगेटिभ भए, होइन?
थोरै मात्र कोरोना पोजिटिभ कोरोना भाइरसबाट सङ्क्रमितहरूको पुष्टि भयो, कतिजना जति भयो तपाईँलाई केही त्यस्तो गणना? सबै अहिले आधिकारिक तथ्याङ्क त मैले राखेको छैन, तर कञ्चन गाउँपालिकामा सबभन्दा पहिला चाहिँ कोरोना सङ्क्रमित व्यक्ति, उहाँको नाम तेली हो, वार्ड नम्बर 2 को। उहाँलाई मैले राति, उहाँ चाहिँ कक्रवाबाट साइकलमा घरसम्म आउनुभएको थियो। गाउँपालिकालाई सूचना आएपछि उहाँको घरमा गएर साइकलमा मैले क्वारेन्टाइनमा लिएर चाहिँ उहाँ बस्नुभयो। सबभन्दा पहिलो व्यक्ति उहाँ हो। उहाँ पनि ठिक हुनुभयो। त्यसपछि हाम्रो एउटा सानो 3 महिनाको शिशु बालकलाई कोरोना सङ्क्रमित भएको थियो, उहाँ पनि ठिक हुनुभयो। मलाई यो कोरोना पछि कञ्चन गाउँपालिकाको महत्त्व मेरो हृदयमा अझै बढेर गएको छ। कञ्चन गाउँपालिका जीवन जिउनलाई यति उपयुक्त वातावरण, यति उपयुक्त भूगोल, यहाँ न बाढीको न पहिरोको कुनै प्राकृतिक प्रकोपको यहाँ समस्या छैन र भारतबाट प्रदेशबाट कोरोना सङ्क्रमण भएर आएका व्यक्तिहरू कञ्चन गाउँपालिकाको क्वारेन्टाइनमा बसेपछि उहाँहरू निको हुनुभयो। मलाई लाग्छ यो यहाँको वायुमण्डलको असर हो, यहाँको प्राकृतिक वातावरणको असर हो। कञ्चन गाउँपालिकाको जुन वातावरण छ यो आफैमा कोरोना सङ्क्रमितहरूलाई ठिक गर्ने रहेछ भन्ने मैले चाहिँ महसुस गरेको छु। जति अहिले कोरोना सङ्क्रमित कञ्चन गाउँपालिकावासीहरू हुनुभयो उहाँहरू सबै ठिक हुनुभएको छ। अहिलेसम्म एउटा पनि त्यस्तो चाहिँ मृत्यु भएको हामीसँग त्यस्तो चाहिँ प्रमाण छैन। जे होस्, अब कञ्चनमा करिब 18-19 जनामा कोरोना पोजिटिभ थियो, उहाँहरू निको भएर घर फर्किसक्नु भएको र अब जति पनि क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरू पनि स्वस्थ रूपमा घर फर्किनुहुन्छ भन्ने हामीलाई विश्वास छ। तपाईँले यो जुन कोरोनाको कहरमा उद्धार गरिराख्दाखेरि तपाईँलाई स्वास्थ्यकर्मीबाट अनि सुरक्षा प्रशासनबाट के कतिको सहयोग भयो? सहयोग त सिङ्गो कञ्चन गाउँपालिकावासीले, म जहाँ उभियो त्यहीँ सहयोग हुन्छ मनुष्यको। मलाई त यहाँको वातावरणले, यहाँको भूगोलले, म सर्र बाटोमा जाँदै थिएँ, अगाडि पानी आएको हुन्थ्यो, पानी हामी जाँदाखेरि पानीको छिटाहरू थिए, आफूसँग रेनकोट थिएन, आफू पुग्दा पानी बन्द हुन्थ्यो। सिङ्गो प्रकृतिले साथ दिएको छ। जस्तै तपाईँ त जहाँ जहाँ पुग्नुहुन्थ्यो, जुन जुन सीमा नाकामा पुग्नुहुन्थ्यो, तपाईँ त्यहाँबाट नै फेसबुक लाइभहरू तपाईँले गर्नुहुन्थ्यो, म यतिखेर म यहाँ छु होइन, मैले कञ्चनवासीलाई यसरी उद्धार गर्न आइरहेको छु, अहिले अवस्था यस्तो छ भनेर त्यहाँको पीडाहरू समेत तपाईँले फेसबुक लाइभमा चाहिँ तपाईँले देखाउनुहुन्थ्यो। साँच्चै नै के दर्दनाक थियो होइन? म तपाईँहरूलाई एउटा मलाई एकदम यादगार त्यो क्षण छ। एकजना 14 दिनको सुत्केरी लिएका झन्डै 18 वर्ष करिबका एउटा बहिनी थिइन्। उनी एउटा रुखमुनि बसे थिइन् वहाँ सिसैयामा, कृष्णनगर नाका छेउमा। एकदम त्यो दिन हावा चलेको थियो, त्यो खोलाको छेउमा छ त्यो सिमाना, हावा चलिराखेको थियो, धुलो उडिराखेको छ। अनि ती बहिनी बच्चा लिएर बसेका छन्। त्यहाँ किनेर खान पाउने भनेको चाउचाउ र बिस्कुट, पानीको बोतल। अनि त्यो शिशुलाई देखिसकेपछि मेरो मनमा ओहो यो शिशुको लागि के चाहिँ खानेकुराको व्यवस्थापन गर्ने हो, के आहारको व्यवस्थापन गर्ने हो भन्दै म सोच्दै हिँडिरहेको थिएँ। म ठ्याक्क हिँडिरहेको थिएँ सोच्दै, माथिबाट बेल खस्यो, हेर्नुहोस् एउटा पाकेको बेल खस्यो, मेरो अगाडि खस्यो, त्यो फुट्यो, दुईवटा भयो। दुईवटा भएपछि एकजनाले एउटा टिप्नुभयो, एउटा मैले टिपेँ। अनि मेरो दिमागमा आयो कि यो त त्यो शिशुको आहार हुनसक्छ। अनि मैले लगाएर दिएँ। अत के हो भने जहाँनिर मेरो जे आवश्यकता भयो त्यसरी पुरा भयो। मेरो मनमा जे आवश्यकताहरू आएका थिए ती पुरा भएका थिए। एकदम विपदको जुन उद्धार गर्नलाई विपद अवस्था थियो, भारतको सीमामा रहेकाहरू, नेपालको सीमामा आउन नसकेकाहरूलाई पनि कुनै न कुनै तरिकाबाट हामीले नेपालभित्र आएर आफ्नो कञ्चन गाउँपालिकावासीहरूलाई मैले लिएर आएको यादगार क्षणहरू एकदम मिठास छ। जस्तै तपाईँ कञ्चन गाउँपालिका जुन कोरोनाको कहरमा छटपटिएका आम नेपालीहरूलाई उद्धार गर्दा त्यहाँको पीडा देखेर कञ्चनको जुन कार्यपालिकाको मिटिङमा उहाँलाई चाहिँ कमसेकम खाना त ठिक छ, खाना बस्न त ठिकै छ, खाना त कमसेकम गतिलो दिउँ न, अथवा बस्न त कमसेकम चिसोबाट जोगाउने कुनै प्रावधान, कुनै व्यवस्थापन गर्नु पर्यो नि भनेर तपाईँले गाउँपालिकामा पनि एकदम पटक तपाईँले कुरा उठाइरहेको, एक किसिमले तपाईँ प्रतिपक्षीको भूमिकामा रहनु भएको भन्ने हामीले सुन्यौँ। के यो सत्य हो? होइन, पक्ष र प्रतिपक्षी होइन, के छ भने सकेको गरौँ भन्ने हो। यति चिजहरू कमी भएको छ, किनकि त्यहाँ म खटिएको कारणले, मैले देखेको कारणले यो चिजहरू कमी हुन देखिएको छ, यसलाई पुरा गरौँ भनेको। जस्तै प्रायः त के भन्छन् भने
गिरबहादुर विकले योभन्दा अगाडि त्यस्तो कार्यपालिकामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेनन्, तर अहिले कोरोनाको कहरमा चाहिँ त्यो 3 वर्षको लगभग 2.5-3 वर्षको जुन समय हो त्यसलाई भरपुर चाहिँ यो कोरोनाको कहरमा 3 महिनामा पुरा गरे एकदम खटेर लागेको एकदम उहाँ प्रशंसनीय हुनुहुन्छ। उहाँलाई एकदम धन्यवादको पात्र हुनुहुन्छ। उहाँ नखट्या भए कञ्चनमा कोरोनाको कहरबाट खटिएका जुन छटपटिएका कञ्चनवासी आम नेपालीहरूको उद्धार हुन्थेन भन्ने कुरा नै आएको छ। होइन त्यसो होइन, म नभएको पनि उद्धार हुन्थ्यो। सबै मान्छे क्वारेन्टाइनमा आउँथे, क्वारेन्टाइनमा बस्थे, त्यस्तो हुँदैन होइन। एउटा व्यक्तिले को कारणले सम्पूर्ण काम सम्पन्न भयो भन्ने होइन। कञ्चन गाउँपालिकावासीहरू वास्तवमै कोरोना कालखण्डमा मैले के देखेँ भने यति संवेदनशील, यति लगनशील, टोलबाट गल्ली गल्लीबाट खबरहरू आउँथ्यो, सूचनाहरू आउँथ्यो कि यतिजना हाम्रो दाजुभाइहरू आउँदै हुनुहुन्छ, यो ठाउँमा यो नयाँ मान्छे आएको छ। मलाई के लाग्यो भने विपदको घडीमा कञ्चन गाउँपालिका एउटा माला हुन तयार छ। वास्तवमा सलाम गर्नुपर्छ कञ्चनवासीहरूलाई। मैले त के भन्छु भने कहाँबाट उहाँहरूले चाहिँ सम्पर्क गर्नुहुन्थ्यो, सूचना दिनुहुन्थ्यो। यदि त्यसरी सूचना कञ्चन गाउँपालिका सरकारको फर्ममा नआएको भए कञ्चन गाउँपालिका सरकारले व्यवस्थापन गर्न सक्थेन। जस्तै अब यो कोरोनाको कहरमा छटपटिएका कञ्चनवासी आम नेपालीहरूलाई उद्धार गर्नको निम्ति तपाईँ कसरी समयमा पुग्नुहुन्थ्यो? तपाईँको स्रोत साधन कसरी उपयोग गर्नुभयो? कञ्चन गाउँपालिकाले तपाईँलाई ल उद्धारको निम्ति तपाईँलाई यो सुविधा छ भनेर कञ्चन गाउँपालिकाले तपाईँलाई केही त्यस्तो सुविधाहरू दियो कि दिएन, उपलब्ध गरायो कि गराएन, के छ तपाईँ? म आफ्नै सवारी साधन प्रयोग गर्थेँ। त्यसपछि 15 दिन चाहिँ मेरो सवारी साधन त्यो इन्जिनै ड्यामेज भयो। त्यसपछि फेरि गाउँपालिकाले मलाई चाहिँ सवारी साधन उपलब्ध गराउनु भएको थियो र पछि अहिले आएर चाहिँ त्यो कोरोना कालखण्डमा प्रयोग भएको मेरो खर्च जुन इन्धनको खर्च छ त्यो र बाइक मर्मतको खर्च कञ्चन गाउँपालिका सरकारले मलाई दिनुभएको छ। जे होस्, तपाईँलाई जुन दुःखमा काम गर्नुभयो त्यसको भए पनि तपाईँलाई जे खर्च लागेको छ त्यो कञ्चन गाउँपालिकाले दियो। अब आम कञ्चनवासीलाई अथवा कोरोनाबाट जुन छटपटिएका छन्, जुन कोरोनाप्रति जुन धारणा छ, ती व्यक्तिहरूलाई, ती आम दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? कोरोना के हो? साँच्चै नै तपाईँ नजिकबाट बसेर काम गर्नुभयो, खास के गर्नुपर्ने रहेछ? हामी एकदमै कार्यक्रमको कुराकानीको एकदम अन्त्यतिर छौँ। सबभन्दा पहिला त हामी नित्य नियममा आफ्नो जीवनलाई यापन गर्ने कुरामा लाग्नु पर्यो। प्रकृतिसँग हामीले आफूलाई जोड्ने प्रयासमा लाग्नु पर्यो। मैले बुझेको मेरो अध्ययन अनुसन्धानले कोरोना भाइरस शरीरमा आगमन भइसकेपछि शरीरमा रोग प्रतिरोधात्मक क्षमता पूर्ण रूपमा विकास भयो भने कोरोनाको असरै हुँदैन। जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ उहाँहरूलाई कोरोनाको सङ्क्रमणले असर गरिदियो। जस्तै रोग प्रतिरोधात्मक क्षमता, जस्तै इम्युनिटी पावर डेभलप गर्नको निम्ति तपाईँले जस्तै मनमा तपाईँले सुरुमा कोरोना क्वारेन्टाइनमा बसेकाहरूलाई योगाहरू पनि सिकाउनु भयो, एक्सर्साइज पनि गराउनु भयो, होइन, अभ्यासहरू पनि गराउनु भएको थियो। त्यसले इम्युनिटी पावर डेभलप गर्न पनि सहयोग गर्छ भन्ने उद्देश्यका साथ तपाईँले अगाडि बढ्नुभयो। के हो यो? हाम्रो विश्व स्वास्थ्य सङ्गठनले एकदम नाच्नु भनेको थियो। अब योग साधना शरीरलाई तपाईँको स्वस्थ राख्ने एक विधा हो। रोग प्रतिरोधात्मक क्षमता विकास हुन्छ। समयमा सुत्नु, समयमा उठ्नु, बिहान 1 घन्टा योग अभ्यास गर्नु। मलाई दुःख चाहिँ कहाँ लाग्छ भने क्वारेन्टाइनमा भएकोहरूलाई मैले म त्यस्तो योगी त होइन, योग गराउँथेँ, मलाई बन्द गराइयो। मलाई त्यो अहिले पनि एकदम दुःख लाग्छ। मैले कहीँ कतै यो कुराहरूलाई चर्चाको विषय बनाएन। सायद उहाँहरूलाई जानकारी नभएर हो कि मभन्दा सिनियरहरूलाई। पछि अहिले सरकारले नै योग गर्नुपर्छ भन्ने मान्यता लिएर आएको छ। तर के छ भने हामी स्वस्थ हुन बित्तिकै कोरोनाको असर शरीरमा हुँदैन। यति कुरा बुझ्नुहोस्, यति कुरा मान्नुहोस्, ढुक्क हुनुहोस्, सत्य सोच्नुहोस्, नित्य व्यवहारमा लाग्नुहोस्। कहीँ कतै कहिल्यै पनि यो भनिन्छ नि भूत प्रेत तपाईँको नराम्रो दुःख पीडा कुनै चिजको असरै हुँदैन। अब हामी अन्तमा छौँ र एउटा थोरै फरक प्रसङ्ग राख्दछौँ। अहिले कञ्चन गाउँपालिकाले हरेक सदस्यहरूलाई 5-5 लाख रुपैयाँ चाहिँ दिँदैछ, 5-5 लाख रुपियाँको जिम्मा दिएको छ।
यो गर्ने ल तपाईँ वडा सदस्य भएको नाताले स्थानीय सरकारको नेतृत्व प्रतिनिधित्व गरेको नाताले तपाईँले अब जाने बेलामा तपाईँले यो पहिचान गराउनुपर्छ है, तपाईँले के गर्नुहुन्छ एउटा पहिचान बनाएर जानु होला भन्ने उद्देश्यका साथ तपाईँलाई 5 लाख रुपियाँ वडा सदस्यलाई दिएको छ, सायद कार्यपालिका सदस्यलाई पनि दिएको होला। तपाईँले अब के बनाउने योजना छ? सदस्यलाई दिएको छैन, वडा सदस्यहरूलाई दिएको छ। कार्यपालिका सदस्यहरूलाई त्यो रकम दिइएको छैन। वडा सदस्यहरूले राम्रो राम्रो योजनाहरू लिनुभएको छ। आत्मनिर्भर हुने कार्यक्रमहरू, बाख्रा पालन, कृषिको क्षेत्रमा, त्यसपछि सामाजिक क्षेत्रमा कसैले के मेवा खेती, हाम्रो वार्ड नम्बर 4 को वडा सदस्यले मेवा खेतीमा लगानी गर्दै हुनुहुन्छ। वार्ड नम्बर 5 को सदस्यहरूले बाख्रा पालनमा पनि लगानी गर्दै हुनुहुन्छ। कसैले कृषि औजारहरू प्रदान गर्दै हुनुहुन्छ। सबैले सामाजिक हितको लागि नै त्यो 5 लाख रुपियाँ प्रयोग गर्दै हुनुहुन्छ। तपाईँ कार्यपालिकाको सदस्य भइराख्दाखेरि मैले यति गर्न सकेँ, म यति गर्नु पर्थ्यो, यति गरिनँ र अब मैले यो योजना छ भने यसो सर्टमा 1 2 3 अब हामी अन्तमा छौँ। गर्नुपर्ने 100 भयो 20 होइन। किन भयो भनेपछि मैले उद्योग खोलेँ सरकारमा आउनु बित्तिकै, अनि त्यो उद्योगलाई टाइम दिँदाखेरि मैले सरकारमा टाइम दिन सकिनँ र छ र त्यसको भरपाईको लागि म लागिरहेको छु। अब अझै पनि 2 वर्षको समय छ, म त्यसको भरपाईको र जुन कार्यक्रमहरू चरणबद्ध रूपमा मैले उठाएको थिएँ त्यसलाई समर्थन नै भएन। सिधा भन्नुपर्दाखेरि त सरकारमा समर्थन भएन र यो कार्यक्रमको उद्घाटन गर्न जाने, ग्यादरिङ हुने यस्तो कुरा म विश्वास गर्दिनँ। त्यहाँ नजाँदाखेरि सरकारका पात्रहरूले यो चाहिँ आएन, हामी यसको सहभागिता कम भयो भने म चाहिँ जाँदैन। त्यो यो आम कार्यक्रमहरूमा गएर मेरो समय चाहिँ मैले खर्च गर्न सक्दैन। हेर्नुहोस्, कञ्चनखबर.com को युट्युब च्यानलमा हामी यतिन्जेलसम्म कञ्चन गाउँपालिका वडा नम्बर 4 का एकदम होनार युवा कार्यपालिका सदस्यसँग हामी यतिन्जेलमा कुराकानी गऱ्यौँ। अवश्य पनि तपाईँलाई राम्रो लागेको हुनसक्छ। उहाँको विचारहरू कस्तो लाग्यो तपाईँले कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। र यदि तपाईँ साँच्चै नै गिरिबहादुर विश्वकर्मा अथवा कार्यपालिका सदस्य गोपाल विकको चाहिँ कुरा एकदम राम्रो हो भन्ने कुरा लाग्यो भने सेयर पनि गर्न सक्नुहुनेछ। अनि तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने विश्वास गर्दछु। र जाँदा जाँदा तपाईँले अन्तमा केही छुटेको छ भने? केही पनि छुटे छैन। संसारमा सबैलाई माया छ, सबैप्रति उच्च सम्मान छ। सबै बाँचौँ, खुसी हौँ, मेहनत गरौँ। जीवन केही पनि होइन। यो कष्टको जुन बोझ बोकेर, मेरो त मामा मन्त्री हुनुहुन्न, मेरो त अङ्कल डिएसपी हुनुहुन्न, मेरो त मान्छे युरोपमा छैन, मसँग त घरमा पैसा छैन भनेर जुन आम पीडामा बस्नुभएका युवा दाजुभाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने जीवन एकदम सरल छ। दैनिक रूपमा काम गरौँ, कामबाट आएको परिणाम जुन छ त्यसलाई अर्जित गर्दै जाउँ। 500 कमाइन्छ भने 20 रुपियाँ 100 रुपियाँ भए पनि दिनमा बचत गरौँ, त्यही पैसा धेरै हुन्छ। अनावश्यक रूपमा खर्च नगरौँ। आफूलाई श्रमसँग जोड्न बित्तिकै अनावश्यक काम गतिविधि हुँदैन। आफूले राम्रो सोच गर्न बित्तिकै नराम्रो कुरासँग सङ्गत नै हुँदैन, लगाव नै हुँदैन। त्यसैले सहज छ, राम्रो छ, हाँसी खुसी जीवन जिउँ, योग गरौँ, निरोगी रहौँ। जय देश, जय कञ्चन। धन्यवाद।